bro. Pagali. Sabi ko na ni. Pagali siya. 30 tarikos ko zonno bayo. Ani malay bikas ko sa baba ni malay. Pon gare o ni panyo. Ya, doktor le sote so na ni ko na kira kuno. Kotso ti kuno banyo. Ani bagi. Pani yunani ko na tsi. Ini prata gare ani. Problem ti na tsi. Chris is there. Terus kalau konco anugerah, ani dari critical awesome material, ani 4 din ko nani curi, aja, mana, tadi tiga hari, ani, ini lo fakir kau mati sih, mesti, ek minat mau deh malah ini mau kaji, doktor dia, nani, tapi critical awesome. अब एक तो वेट कम्ती प्रीमेच्योर थायराइड को प्रब्लम आमालाई उल्टा गर्भम बसेको टाउको तल खुट्टा माथि फेरि आमाको गर्भमा पानी छैन अनि डाक्टरले पनि एकदमै क्रिटिकल अवस्था छ अनि उसको 46 मध्ये के आछ 36 या 46 उसको त्यो सेचुरेसन थियो अनि मिसिनले चाहिँ जबरजस्त उसलाई यो दिइरहेको थियो अनि मलाई अलिकति खुन पनि देखायो खुन अलिकति निस्केको छ अनि ब्लिडिङ हुँदैछ इन्टरनली साथै साथ अब दुईपल्ट हामीले खुन दिइसकेको छौँ पनि भने सानो नानीलाई 4 दिनको नानीलाई दुईपल्ट खुन दिनु पर्यो र म अलिकति अलिकति म जसँग पनि भए अनि हामीले प्रार्थना गरिरहेका छौँ गरिरहेका थियौँ तर अब पहिलादेखि नै सायद त्यो जुन डक्टरले हेर्नुपर्ने मेडिकलको डक्टरहरूले त्यसरी राम्रो वास्तव नगरेको हुनाले सायद त्यो प्रकारको भनौँ न सक्सेसफुल जसरी हामीले चाहेको थियो त्यो भन्न सकेन तर नानीलाई प्रभुले संसारमा ल्याउनु भयो हगि र मृत्यु त मृत्यु मृत्यु त के हो मृत्यु हो बुढेस काममा भएको मृत्यु पनि मृत्यु हो 4 दिनको बालकको पनि मृत्यु के हो मृत्यु नो कम्प्रोमाइज हगि धेरै बुढो भएर एकदमै मर्यो अरे अनि उसको चाहिँ एकदमै भव्य रीतिले हुने 4 दिनको नानी उसको पनि जीवन थियो ओके हाम्रो दृष्टिमा अथवा परमेश्वरको दृष्टिमा जीवन सबैको निम्ति बराबर हो अनि मृत्यु पनि बराबर हो ओके म यहाँ तपाईँलाई एउटा वचनबाट बोल्न चाहन्छु दोस्रो सामुएल 12 अध्याय 16 पददेखि तब दाउदले त्यस बालकको निम्ति परमेश्वरलाई बिन्ती चढाए अनि दाउद उपवास बसे र भित्र गएर रातभरि भुइँमा बसिरहे अनि उनको घरमा बुढा प्रधानहरू उठे र उनलाई भुइँबाट उठाउन भने उहाँ कहाँ गए तर उनले मानेनन् न त तिनीहरूसित भोजन नै खाए राजा दाउद एउटा राजा हो उसको छोरा जब उसको बिमारी भयो जस्तै नानी बिमारी भयो जन्मिने बित्तिकै आमाले एकपल्ट पनि दुध पिलाउन सकेन आमाले राम्रो हेर्न पनि सकेन सिधै उठाएर आइसियुमा हाल्नु पर्यो दाउदको जीवनमा फेरि यस्तै अवस्था आएको थियो नानी एकदमै सिकिस्त बिमारी भए दाउदकोमा कुनै चारा छैन दाउदकोमा अब कुनै उपाय नै छैन एउटै उपाय थियो अब म यो नानीको निम्ति उपवास बस्छु अनि प्रार्थना गर्छु मान्छेले के गर्न सक्छ भन्नुहोस् त हामी केवल उपवास गर्न बस्न सक्छौँ अनि प्रार्थना गर्न सक्छौँ जीवन अनि मृत्यु परमेश्वरको हातमा छ दाउदलाई थाहा थियो यदि मैले प्रार्थना गर्यो भने सायद मेरो छोरा
बाँच्न सक्छ तब दाउदले त्यस बालकको निम्ति परमेश्वरलाई बिन्ती चढाए प्रार्थना गर्यो यो नानीको लागि हामीले प्रार्थना गरिरहेका थियौँ किन सम्झिनु परिवार मात्रै रोएको छ परमेश्वर जान्नुहुन्छ जब नानीको घटना घट्यो म एउटा नानी जस्तै त्यहाँ रोइरहेको थिएँ मेरो श्रीमती मेरो सामने छ किनभने त्यो नानीले राम्रो भनौँ न भने एउटा भनौँ सफल जीवन देख्न सकेन तर याद गर्नुहोस् परमेश्वरले उसको निम्ति यति नै दिन राखेको थियो बिन्ती चढाए प्रार्थना गरे अघि दाउद उपवास पनि बस्यो अरे भित्र रुममा गएर ऊ सुतेन ओछ्यानमा राजा कस्तो ओछ्यानमा सुत्नु पर्ने हो तर भुइँमा लोटिरहे अनि त्यहाँ आएर ठुला ठुला मानिसहरूले भने राजा उठ्नुहोस् तपाईँ राजा हुनुहुन्छ तपाईँ यहाँ सुत्न तपाईँलाई शोभा दिँदैन उठ्नुहोस् तर दाउद त्यो ठाउँमा सुतिरह्यो उसलाई सुत्न मन परेन उसलाई निन्द्रा लागेन फेरि आज परिवारलाई के परिरहेको छ आमा बाबुलाई के परिरहेको छ बोजूलाई अथवा सन्तानलाई के परिरहेको छ उनीहरूलाई थाहा छ अनि हामी विश्वासीहरू भएर हामी सान्त्वना दिन आएका छौँ अयुबको जीवनमा जब घटना घट्यो अयुबलाई सान्त्वना दिनको निम्ति अयुबका साथीहरू आएका थिए याद गर्नुहोस् जब हामीलाई परि आउँछ नि जब काम लाग्छ नि त्यो चाहिँ असल मित्र हो अथवा ऊ असल छिमेकी हो इज अ गुड नेबर अहिले ज्वाइँले भन्दै थियो यहाँ हैदराबादमा मैले यस्तो मानिसहरू पाउँछु भने मलाई विश्वास पनि थिएन आज यो अवस्थामा भएको भए आज सायद परिवारलाई भनौँ न यो यस्तो हैदराबाद जस्तो ठाउँमा नि 25 वर्ष तपाईँ बसे भने पनि यदि तपाईँको कसैको परिवारमा मृत्यु भयो भने छेउको मान्छे आएर तपाईँलाई सोध्दैन के भयो तर आज प्रभु यीशुको रगतले हामीलाई धोएको हुनाले आमेन आज प्रभुमा हामी बाँचेको हुनाले प्रभुको सन्तानहरू हामी एक भएको हुनाले यसरी हामी सान्त्वना दिन आएका छौँ 18 पदले भन्छ अनि 7 दिनमा यस्तो भयो त्यो बालक मर्यो हेर्नुहोस् प्रार्थना पनि भयो दाउदको इच्छा थियो दाउदले पश्चाताप पनि गर्यो होला त्यो पिछाडिको घटनालाई छोडिदिनुहोस् तपाईँ तर अवश्य उसले उपवास गर्यो प्रार्थना गर्यो पश्चाताप गरिरहेको थियो छोराको निम्ति भिख मागिरहेको थियो जीवनको भिख मागिरहेको थियो तर त्यो नानीको जीवन यति नै लेखिएको थियो मेरो याद गर्नुहोस् त्यो नानी के भयो अरे मर्यो त्यो बालक मर्यो र दाउदको नौकरले त्यो बालक मरेको कुरा उनलाई बताउन डराए कसरी डराउनु कसरी सुनाउनु जब सबभन्दा पहिला ग्रेस अघि नानीको बर्थ सर्टिफिकेटमा बर्थ सर्टिफिकेट पनि बनिएन यो नानीको नाम कसैले ग्रेस पनि तर प्रभुले दिनुभएको नाम यो ग्रेस नाम आमेन मैले विकास ज्वाइँलाई सोधेँ नानी कसलाई तिमीले बतायौ यो खबर होइन बाबा म सबभन्दा पहिला तपाईँलाई बताउँदैछु आमालाई बतायो आमाले सुन्यो भने के हुन्छ होला बोजूले सुन्यो भने के हुन्छ होला मलाई त्यो लागिरहेको थियो किन दिउँसो बोजू काली काली अघि ढाका छोडी छोडी रुइरहेको थिएँ मैले सम्हाल्नु पर्यो मैले विकासलाई फोन गरेर सम्हाल्नु पर्यो हिम्मत बाँदा ठिक हुन्छ अघि सब प्रभुले हेर्नुहुन्छ भन्दै भनिरहेका थिए अघि अनि यहाँ बाइबलले भन्छ मानिसहरू राजालाई भन्न के गरे अरे डराए किनभने तिनले भन्थे हेर बालक चिउँदो हुँदा नै हामीले त्यो बालक मर्यो अनि दाउदको नोकरहरू यो बालक मरेको कुरा उनलाई बताउन डराए किनभने तिनीहरू भन्थे हेर बालक जिउँदो हुँदा नै हामीले उहाँसँग कुरा गर्यौँ र उहाँले हाम्रो कुरा मान्नु भएन भने हामीले बालक मर्यो भने कसरी भन्न सक्छौँ जिउँदो हुँदै बाउ भएर यति प्रार्थना गर्दैछ यति उपवास बस्दैछ यति सिरियस छ छोरालाई यति माया गर्दैछ
यदि बाउको छोरा मर्यो भने पनि बाउको हालत के हुन्छ होला हार्ट अटैक पनि आउन सक्छ अनि बेहोस पनि हुन सक्छ पगला पनि हुन सक्छ नोकरले कसैले पनि त्यो भन्न आट गरेनन् निश्चय उहाँले आफूलाई कसरी केही खराबी गर्नुहुनेछ या त आफैलाई मार्ने छ किन तर जब दाऊदले आफ्नो नोकरहरूले आपसमा काने खुसी गरेका देखे तब दाऊदले त्यो बालक मरेछ भनी थाहा गरे यसैले दाऊदले आफ्नो नोकरलाई भने के त्यो बालक मर्यो अनि तिनीहरूले भने ऊ मर्यो तब दाऊद भुइँबाट उठे नुहाए तेल लगाए वस्त्र फेरे र परमप्रभुको भवनमा गएर दण्डवत गरे त्यसपछि उनी आफ्नो घरमा आए अनि जब उनले मागे तब तिनीहरूले उहाँको सामु खानेकुरा राखिदिए हेर्नुहोस् जब नानी बिमारी थियो दाउदले प्रार्थना गरेको थियो उपवास बसेको थियो रुइरहेको थियो बिलौना गरेर सुतेको थिएन जब छोरा जब उसको मर्यो दाउद सिधा उठेर के गर्छ याद गर्नुहोस् उसको अब पुरा मेन्टालिटी चेन्ज हुन्छ किनभने दाउद संसारिक मान्छे होइन दाउद आत्मिक हो आमेन यहाँ उसले के गर्दैछ उठेर के गर्छ हेर्नुहोस् त उठेर ऊ नुहाउँछ हामी उठ्न पर्छ के गर्नुपर्छ हामी उठ्न पर्छ हामी अब हामी जाग्नु पर्छ अब हामी सुतेको सुतेको हुनु हुँदैन पहिला सायद आत्मिक जीवनमा तपाईँ धेरै कमजोर हुनुहुन्थ्यो होला आत्मिक जीवनमा तपाईँ सुतिरहनु भएको थियो होला अब उठ्ने समय आएको छ यो परिवारलाई उठ्ने समय आएको छ त्यति मात्र होइन नुहाए के गर्यो अरे नुहायो नुहाएले किन्नु के बताउँछ बत्तिस्मालाई बताउँछ आमेन हालेलुया बत्तिस्मालाई बताउँछ अनि जसले बत्तिस्मा लिएको छैन तपाईँको परिवारमा हुनसक्छ चाँडो भन्दा चाँडो तपाईँले बत्तिस्मा लिनुहोस् त्यहाँबाट के भन्छ तेल लगाए के गरे अरे तेल लगाए तेलले के बताउँछ अभिषेकलाई बताउँछ आमेन तेल लगाए कहाँ लगे शिरमा तेल लगाए अभिषेक आमेन तपाईँ पवित्र आत्माद्वारा के हुनुपर्छ अभिषेक हुनुपर्छ अनि वस्त्र फेरि कुन वस्त्र धार्मिकताको वस्त्र जसले यीशुलाई ग्रहण गरेको छ उसले धार्मिकताको वस्त्र लगाएको छ आमेन अनि परमप्रभुको भवनमा गएर के गरे दण्डवत त्यहाँबाट तपाईँको साँचो सेवा सुरु अघिसम्म बिलौना गर्दै थियो अघिसम्म रुँदै थियो अब दाउद परिवर्तन भएको छ आज यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने नि तपाईँमा परिवर्तन आउनुपर्छ याद गर्नुहोस् त्यहाँबाट के भन्छ फेरि तब दाउद भुइँमा भुइँबाट उठाउँछ त्यहाँबाट के भन्छ त्यहाँबाट आफ्नो घरमा गए अनि उसले जब उनले मागे तब तिनीहरूले उनको सामु खानेकुरा राखिदिए अब के माग्दैछ खानेकुरामा अघिसम्म खाएको थियो खाएको थिएन तर अब उसलाई किनभने हामी दाउद आत्मिक थियो नि त दाउदले यो मर्मलाई यो रहस्यलाई बुझेको थियो जीवन अनि मृत्युको रहस्यलाई तपाईँ नि हामीले बुझ्न पर्छ याद गर्नुहोस् यही संसारमा एकपल्ट आएपछि हामी जानै पर्छ बाइबलले त्यही भन्छ ओके मान्छे संसारमा आएपछि एकपल्ट मर्न त्यसपछि चाहिँ न्याय नियुक्त हुन के छ अरे अनि उहाँले इज अपोइन्टेड अ म्यान टु डाई एन्ड फेस द जजमेन्ट मरेपछि हामीले के गर्नु छ न्याय हामीले के गर्छ हामीले फेस गर्न पर्छ त्यहाँबाट के भन्छ खाना खाएको छ अनि उनले खाए तब उनका नोकरहरूले उनलाई भने हजुरले गर्नुभएको यो कुरा के हो संसारको मान्छेले बुझ्दैन संसारको मान्छेले बुझ्दैन तर तपाईँ नै हामीले बुझ्नुपर्छ धेरै वर्ष अगाडिको कुरो म यो कुरो छक्कै पर्थेँ छक्कै पनि परेको छु म यही हैदराबादमा एउटा हिन्दी चर्च थियो त्यो हिन्दी चर्चमा हामी जाने गर्थ्यौँ अनि हामी सिकाउने पनि गर्थ्यौँ त्यो चर्च एटेन्ड पनि गर्ने गर्थ्यौँ
अनि एउटा विश्वासी आमा प्रभुमा सुति अनि त्यो स्थानमा म पनि पुगेको थिए त्यहाँ मैले देखे उसको एउटा छोराले गिटार बजाउँदै थियो ए ड्रम बजाउँदै थियो एउटा छोराले के बजाउँदै थियो कीबोर्ड बजाउँदै थियो म फेर थियो अनि म ढिलो गएको हुनाले म अलिकति सिडीबाट चढे म रुइराखेको थिएँ थाहा छ किन आमा त्यहाँ लेटिराखेको छ छोराले के गरिरहेछ बजाइराखेको छ के गरिरहेछ बजाइराखेको छ थाहा छ किनभने छोरालाई थाहा छ मेरो आमा कहाँ गएको छ स्वर्गमा गएको छ हालेलुया यसै कारणले हामीले बेसी शोक गर्न शोक हुन्छ किन हुँदैन आफ्नो परिवार हो मैले आफ्नो बाबुलाई दुई वर्ष अगाडि मेरो पितालाई मैले दुई वर्ष अगाडि मैले गुमाएको छु मलाई थाहा छ पिताको माया के हो छोराको माया के हो मलाई थाहा छ म पनि धेरै रोएको छु तर जीवनको भनौँ न बिटर ट्रुथ भन्छ नि भनौँ न तितो सत्य चाहिँ यही हो एक दिन संसारमा आएपछि हामी संसारबाट जानु पर्छ अलेक्जान्डर द ग्रेट पनि त्यही भन्यो जब आधा संसारलाई जितेपछि जब उसको 33 वर्षको उमेरमा जब मृत्यु भयो उसले भन्यो म मर्दाखेरि चाहिँ बिमारी भयो एकदम डर लाग्दो किन युद्धमा ऊ धेरै घाइते भएको थियो जब इन्डियाबाट फर्केर जाँदाखेरि चाहिँ कुड नट फर्केर जानु पऱ्यो इन्डियाबाट बाटोमा बिमारी हुँदाखेरि मर्ने बेला हुने म मर्दाखेरि चाहिँ कफन बक्सको अगाडि मेरो दुइटा हात बाहिर राख्थेँ उसको सेनापतिहरूले सोधे राजा के भन्नुभएको मर्दाखेरि त दुइटै हात भित्राउनु पर्छ उसले भन्यो अरे होइन म संसारलाई बताउन चाहन्छु मैले आधा संसारलाई जितेँ अलेक्जान्डर द ग्रेट सिकन्दर महान कसैले पनि संसारलाई त्यसरी जित्न सकेन आधा संसारलाई उसले जित्यो तर जाँदाखेरि उसले भन्यो म खाली हात आएको छु अनि खाली हात जाँदैछु संसारलाई म बताउन चाहन्छु यो तपाईँले केही पनि ल्याउनु भएको छैन अनि केही पनि लान जान सक्ने छैन आमेन जसलाई परमेश्वरले चुर्चाउनुहुन्छ परमेश्वरले उसलाई उठाउनुहुन्छ आमेन हालेलुया एकपल्ट ठुलो एउटा गार्डनको एक्जिबिसन भइराखेको थियो फुलको हुन्छ नि मेला म गान्तोकमा जानुभयो तपाईँलाई थाहा हुन्छ गान्तोकमा यति साह्रो त्यो सिटीभित्र यति दामी त्यो फुलको एक्जिबिसन छ त्यो हरदम त्यहाँ लागेको हुन्छ रकम एकदम थरी थरीको फुलहरू त्यहाँ जाँदाखेरि एकदम आनन्द हुन्छ मेरो अनि त्यस्तो एक्जिबिसन लागेको बेलामा अनि सबै घुमिरहेका थिए अनि त्यहाँ जग्गा जग्गामा लेखेको थिएँ डु नट प्लक द फ्लावर इट इज पनिसेबल कसैले पनि फुललाई नतोड्नु होइन भने दण्ड हुन्छ घुमिरहेको बेला एउटा मान्छेले फुललाई टपक्क टिपेछ अनि त्यहाँ लेखेको छ लेखेको हुँदाहुँदै पनि त्यो फुल टिपेको हुनाले अरू मान्छेले ग्राफ ग्रुप आएर ट्याप्प समातेछ अरे अनि सिक्युरिटीवाला बोलाएको छ यसलाई पक्रेर लैजा जेलमा हाल किनभने त्यहाँ पनिसेबल लेखेको छ दण्ड हुन्छ तर यसले फुल तोडेको छ थाहा छ उसलाई सबैले बाँधेर राखेको समातेर राखेको थियो सिक्युरिटीवाला आएर है छोडो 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 भन्यो अरे है यसले फुल तोड्यो त्यहाँदेखि छोडो छोडो भन्छस् त्यति बेला त्यो सिक्युरिटीवाला भन्यो तिमीलाई थाहा छैन यो मेलाको एक्जिबिसनको मालिक हो आमेन मालिकलाई कसैले पनि प्रश्न गर्न सक्दैन आमेन जसलाई मन परायो म मलाई थाहा छ कति वर्ष प्रब्लम मलाई मन पराउनु थाहा छैन मलाई अघि कुन दिन मलाई उठाउनु चाहिँ मलाई थाहा छैन तर यो नानीलाई 4 दिनमा प्रब्लम मन पऱ्यो आमेन आमेन अनि 4 दिनमा प्रब्लम के गर्नु बाइबल भने बाइबलमा दुईपल्ट मुसाको समयमा अनि यीशुको समयमा झन्डै 2 वर्षको उमेरको कमको नानीहरू मरेको छ नानीहरूको कुनै धर्म हुँदैन नानीहरू मुस्लिम हिन्दू भनौँ बुद्धिस्ट क्रिस्चियन हुँदैन याद गर्नुहोस् नानी नानी हो नानी पवित्र हुन्छ नानीको लागि बाइबल चाहिँदैन नानीलाई नानीलाई परमेश्वर पनि चाहिँदैन यो नानीलाई यो आमा बाउ पनि चाहिँदैन केही पनि नानीलाई चाहिँदैन यो नानी परमेश्वर आमेन हालेलुया त्यो नानी यो अवस्थामा नानी मऱ्यो भने सिधै कहाँ जान्छ स्वर्ग जान्छ त्यो नानीले बप्तिस्मा लिनु पर्दैन त्यो नानीले यीशुलाई ग्रहण गर्नु पर्दैन किनभने यो नानी नानी यीशुले भन्नुभयो नि अघि पास्टर पनि भन्नु हुँदै थियो अगुवाले भन्नु हुँदै थियो किनभने हामी नानी जस्तो के अरे स्वर्गमा बस्नु भन्नुको लागि चाहिँ के भन्छ नानी जस्तो हुनुपर्छ किनभने नानीलाई देयर इज नो क्वालिफिकेसन सिधै नानी यदि यहाँ पृथ्वीमा सुत्यो भने कहाँ जान्छ अन्त मऱ्यो भने कहाँ जान्छ सिधै
surga mah jancha ek din hami nani rakyo yaha aba tya bata hernus na yahi shabda yaha bolna chahanchu ani ma bandha garna chahanchu hajur ko nimti upa yaha bhadai chha hajur le garnu bhayeko yo ke ho jaba u balak jiudo thiyo taba hajur usko nimti upas basnu bhayo ra runu bhayo tara jaba tyo balak maryo taba hajur uthnu bhayo ra bhojan garnu bhayo taba unle bhane jaba tyo balak jiudo thiyo taba ma upas basen ma roye kinaki ma bhante कसले भन्न सक्छ परमेश्वर म प्रति कृपाको कृपालु बन्न पनि सक्नुहुन्छ र त्यो बालक बाँच्छ तर अब त्यो मर्यो यसैले म किन उपवास बस्छु के म उसलाई फर्काएर ल्याउन सक्छु कसैले पनि मान्छेले कसैले पनि फर्काएर ल्याउन सक्दैन आमेन म उस कहाँ जाने छु तर उ म कहाँ फर्केर आउने छैन आई शल गो टु हिम एन्ड ही विल नॉट कम टु यो नानी म कहाँ फर्केर आउँदैन तर एउटा कुरा छ एउटा एश्योरेन्स एउटा ग्यारेन्टी एउटा वारन्टी छ म चाहिँ त्यो नानीलाई भेट्न जाने छु हालेलुया त्यो नानी फर्किँदैन तर म चाहिँ त्यो नानी कहाँ जाने छु हालेलुया एक दिन विकासले ग्रेसलाई भेट्नेछ Bila nama kosari potong, isengan isko nama sa. Haleluya. Haleluya. Bizeta, jawa suarga menjansa ni. Jadi wala grace lah menjansa. Anna jawa suarga menjansa ni. Nani sangat nanti ni sangat dhere kerana isca tiyo ni. Dari tiyo, suarga mata pahali nani lai menjansa. Haleluya. Haleluya. Yaudah, satu gotna. Yaudah kita mendekhe kos kosin. Yaudah nani, siano nani, मरे छ मरेर उ स्वर्ग गएपछि फर्क्यो रे फर्केर आएर उसले बतायो रे बोजु उसको बोजु प्रभु सुतेको थियो नि बोजु कस्तो थियो त्यो बताएर स्वर्गमा गयो भेट्यो रे चिन्यो रे आमेन नरकमा हुने त्यो धनवानले यदि अब्राहमलाई अनि लाजरसलाई स्वर्गमा देख्न सक्छ भने हामी किन एकअर्कालाई चिन्न सक्दैन त्यो धनवानले कसलाई चिन्यो त्यो पापी जो नरकमा जलिरहेको थियो त्यसले कसलाई चिन्यो लाजरसलाई चिन्यो अब्राहमलाई चिन्यो हामी किन चिन्दैनौँ आमेन हामी उहाँ ऊ हामी कहाँ आउन सक्दैन तर हामी उहाँ कहाँ जान सक्छ आमेन वी विल गो टु हिम हामी उहाँ कहाँ जानेछौँ अनि हामी आफ्नो शाखा सन्तानलाई भेट्नेछौँ यसै कारण आनन्दित छु म आमेन म जाँदैछु पिताको घरमा पिताको घरमा पिताको घरमा म जाँदैछु पिताको घरमा जहाँ आनन्द आनन्द छ मृत्यु हुँदैन पिताको घरमा सबै गाउनुहोस् पिताको घरमा पिताको घरमा मृत्यु हुँदैन पिताको घरमा जहाँ आनन्द छ रुनु पर्दैन पिताको घरमा पिताको घरमा पिताको घरमा रुनु पर्दैन पिताको घरमा जहाँ आनन्द आनन्द छ आमेन यस्तो ठाउँमा हामी जानेछ यसैले पर्खिराखेको छ कोही अघि छ कोही पछि छ आमेन संसारमा एकपल्ट आएपछि जान पर्छ त्यहाँबाट थाहा छ के भयो तपाईँलाई दाउदको जीवनमा त्यो नानी तेरो गर्दा त्यसको तुरन्त बाँधिदिएको छ स्यामुएलको जन्म कसको अरे सुलेमानको जन्म भएको छ किङ सोलोमन वाज बोर्न आमेन एउटा छोरा बितेर गयो तर यस्तो छोरा उसले द्वारा पाएको छ जसको नाम चाहिँ के थियो सुलेमान जसलाई परमेश्वरले भन्यो त जसको बुद्धिमान न त राजा कुनै थियो न त हुनेछ आमेन
Haleluya. Ra hamro permission dine permission huncha. Amen. Mane je dinu huncha mane linu huncha hami prashna garna sakdainau. Amen. Ani Daud ko attitude, Daud ko tyo banauna tyo swabhav hamro ma huna parcha priyaru. Apni manishharko swabhav yesto huna parcha. Amen. Hami baseko baseko hunu haina. Hami nirash hune hoina aba utna parcha ani hamile garna parne kaam garna parcha. Paila jasto hoina aba hami pariwartan huna parcha. Haleluya. Usle decision lieko chha, euta nirnay lieko chha. Hamile pani nirnay lina parcha. Praise the Lord. Ani ma aashwasan dina chahanchu. Yo pariwarlai tapai dukhit hunu hamile thaha chha. Hami jandachhau. Okay? Ma rest and peace bhanna chha malai man pardaina. Rest and peace, RIP, RIP lekcha. Yesko bau yesko aama maro tyale RIP bhannus ta. Rest and peace. Jabasamma sansarma chha ni shanti paeko hunu parcha anti na gare tyale shanti paauchha. Yaad garnus. Maryo bhanne ma rest and peace hudaina. Marnu bhanda agadi tyale peace paeko paina paina. Shanti paeko paina. Shanti ko? Shanti kole dincha? Yesu shanti ko rajkumar hunuhuncha. Jesus Christ is the Prince of Peace. Hallelujah. Sekarang dengar dah, kami, ekdin, pasrah betnya cah, resrah betnya cah, amen, haleluya, kita orang nasional, tapi istimewa, grace istimewa, ayat, kami semua ini adalah surga di jasa Tuhan, haleluya, praise the Lord, ini kami ekakala change, cara tiada cai, ajar, kami nazar ke rumah ini, yang jastu rumah ini. Yang aku justru abila sama dengan, aku jimgani kah mudah ina, biar barang mudah ina, punya, ajar, mudah ina dia, girlfriend, no boyfriend dia, yang ganas, amen, kami surga justru stay pavitra, praise the Lord, kami semua itu afraf punya, itu kau jah, apa yang sorry kau jah, kami surga justru stay kau, ani, Prabu justru, Yesu justru cah, kami justru mana sorry kau, justru mah, kau jah, kami pun justru kau jah, kami malah amne sana dekne cah. Praise the Lord. Ani hamro euta kaam huncha tyaha. Hallelujah stuti. Amen. Ma tyaha gaera pastor mero kaam haina. Pastor mero issue hunu. Hallelujah. Praise the Lord. Praise the Lord. Ani ekarka parivar le bhetna chha kati aanand huncha yaad garnus. Kasari bhaneko chha. If I don't see my wife in heaven, that is not heaven for me. Yadi mero patni lai maile swarga ma dekhena bhane ni, tyo mero niti swarga hoina. Yaad garnus. Yesaka jivan life is only once. Jiwan kewal ek pata mati. Nirnay tapai ko ek pata hunu parcha. Amen. Hallelujah. Bar bar tapai le tyo jiwan paudaina yaad garnus. Gade hola bhyaguta bhanidai 184,000 yo lina. Life is only once. Manchheko jiwan ek pata mati. Amen. Yahi jiwan tapai le nirnay garnu parcha. Yahi jiwan tapai le satya parmeshwar lai chinna parcha. Yahi jiwan tapai le mukti datalai Yesu lai tapai le grahan garnu parcha. Amen. Yeska kehi garna pardaina udhar ani mukti tapai ko. Amen. Hallelujah. Amen. Ani hami tei asha ma jiraheko chhu. Hami ek din ta janai parcha ni. Sanchala jati nai maya garnus ta. Tata hos, Birla hos, Ambani hos. Agi bichara kehi pani janaina yaha. Hajur Ambani ko chori ko 1 crore ko mobile chha re tyo janta thiyo na. Janaina. 55 लाख को कोनी के पिउ चाहिँ बुढी चाहिँ नि हजुर शान्ति क्रस गरि सके अहिले पनि के रे एकदम जवान हुनु गाइ कति 55 लाख के कति लाख को 1 लिटर को पानी पिउ सरे गोल्ड हालेको गोल्ड वाला कोनी कस्तो हजुर याद गर्नुस् जेसस सिबे होस तपाईले सब कुरा छोडेर जान पर्छ आमेन आमेन तपाईले के कमाउनु भयो वा त्यो त त्यसको इनाम तपाईले त्यहाँ पाउनुहुन्छ यसै कारणले संसारमा हुँदैन नि तपाईले थिंक ट्वाइस Haleluya. Praise the Lord. Ani euta bhajan gaera yo ma band garna chahanchu. Sabai jana gaune la. Mero swar ramro chaina. I'm not a singer, sorry. Mero gaune swar maile khatam garisake chu. Mero buri le gaunchu. Kyan chha mero मैले स्कूलमा पढ्दा थिए मैले एउटा कविता कोरेको थिए यो जीवन सधैं रहने होइन एक दिन छोड्नु छ
Oh,